हेलो नमस्ते फेरि पनि स्वागत छ हजुरलाई नेपाल अनलाइन स्कुलमा। आज हामी जीमेल को सेटिङहरु चाहिँ कसरी चाहिँ म्यानेज गर्ने त, सेटिङहरु कसरी मिलाउने त भनेर चाहिँ त्यसको ल्याब सेसन गर्दैछौँ है त। सेटिङ मिलाउनको लागि सुरुमा यो गियर बक्स जस्तै देख्नु भएको छ हैन, यो सेटिङ हो। यसमा क्लिक गर्नु भइसकेपछि सी अल सेटिङमा क्लिक गरेर हैन त्यसपछि चाहिँ हामीले यो हाम्रो सेटिङ अप्सनहरु आउँछ हैन, जनरल लेभल इनबक्स अकाउन्ट एन्ड इम्पोर्ट हैन, फिल्टर एन्ड ब्लक एड्रेसहरु छ हैन। यसमा चाहिँ हामीले म्यानेज गर्न सक्छौं हैन। हाम्रो मेन इम्पोर्टेन्ट कुरो भनेको चाहिँ जस्तै यो म्याक्सिमम पेज साइज भनेको छ नि, यो भनेको चाहिँ हाम्रो एउटा मेलमा चाहिँ कतिवटा मेलहरु चाहिँ राख्न सक्छौं भनेर हैन। एउटा पर पेज हैन, जस्तै 50 30 25 हैन, कतिवटा सकिन्छ त हैन 50 हैन। अनि तल स्क्रल डाउन गरेर सेभ चेन्ज गर्नु भइसकेपछि अनि हाम्रो मेलमा चाहिँ हो, अब यहाँ चाहिँ हाम्रो कतिवटा सम्म हुन्छ त 50 वटा सम्म चाहिँ मेलहरु चाहिँ के हुन्छ त भन्दा सेभ हुन्छ हैन यसमा चाहिँ हैन। यहाँ चाहिँ टोटल 50 हुन्छ। जस्तै यो चाहिँ अब इम्पोर्ट एन्ड अनरिडमा चाहिँ 2 अफ 2 मात्रै छ हैन, यसमा 3 अफ 3, यसमा 19 छ टोटल हैन। यो पेजमा चाहिँ कतिवटा हुन्छ त भन्दाखेरि अब टोटल चाहिँ 50 वटा चाहिँ मेल सेभ हुन्छ हैन, देखाउँछ यसले हैन। अनि अब जस्तै अरु अप्सनहरु छन्, अरुमा चाहिँ नेट अलि अब अनि म्याक्सिमम पेज साइज त भइहाल्यो हैन। अब अन्डु सेकेन्ड भनेको छ हैन। यो अन्डु भनेको चाहिँ कस्तो खालको भन्दाखेरि अन्डु सेन्ड भनेको जस्तै हामीले मेल सेन्ड गरिसकेपछि कति सेकेन्डमा चाहिँ अन्डु गर्ने त, कति सेकेन्डमा चाहिँ त्यो सेन्ड गरेको मान्छेको मेसेज चाहिँ क्यान्सल गर्ने भन्ने हो यो हैन। कसरी जस्तै 10 सेकेन्ड 20 सेकेन्ड 30 सेकेन्ड भित्रमा चाहिँ कसरी त हैन। अनि यसलाई पनि यहाँ सेभ गरिदिनु भइसकेपछि हैन, म यसको प्र्याक्टिकल गरेर देखाउँछु हैन। अन्डु गर्नको लागि जस्तै तपाईले मेसेज कम्पोज गर्नुभयो हैन, मेसेज कम्पोज गरिसकेपछि चाहिँ हो सब्जेक्ट दिनुभयो हो, अनि आफ्नो टेक्स्ट बडी लेख्नुभयो हैन, सेन्ड गरिदिनु भयो हैन। अब यहाँ देखाउँछ सेन्डिङ भनेर देखाएको छ हो हाम्रो लेफ्ट ह्यान्ड साइडमा। अनि अन्डु गरिदिनु भयो भने यो मेसेज चाहिँ के भयो त भन्दाखेरि अब यसरी नै फर्कन्छ हैन। अनि यु क्यान डिलिट है त, डिलिट गर्न सकिन्छ है। यो चाहिँ हाम्रो के भयो, अन्डु भयो। कति सेकेन्ड भित्रमा गर्ने भनेर चाहिँ सेटिङ हामीले आफै सेटिङ पनि मिलाउन सक्छौं हैन। त्यसपछि अनि अर्को मेन इम्पोर्टेन्ट भनेको चाहिँ जस्तै हैन, अब यो यहाँ सेन्ड एन्ड आर्काइभ भन्ने छ हैन। यो हामीले चाहिँ यसलाई शो गर्यो भने जस्तै हाइड एन्ड शो भन्ने छ हैन। जस्तै यसमा शोमा क्लिक गरेर सेभ गर्दियौं भने चाहिँ हामीले के चाहिँ देखाउँछ त भन्दाखेरि हामीलाई हैन, जस्तै अब हामीले चाहिँ मेसेज फरवर्ड गरिदिन लाग्यौं हैन। जस्तै यो मेसेज फरवर्ड गरिदिन लाग्यो हो, रिप्लाई दिन लाग्यौं, तपाईले यहाँ दुईवटा बटनहरु देख्न सक्नुहुन्छ है त। यो हाम्रो पुरानै भयो हैन। यो चाहिँ सेन्ड गरेर कहाँ जान्छ त अल मेसेज भन्ने ठाउँमा गएर बस्छ है त। यो चाहिँ सेन्ड पनि हुन्छ र हाम्रो यहाँ चाहिँ मोर हैन अल मेल चाहिँ यहाँ गएर चाहिँ बस्छ है त यो। अन्त त्यसपछि आर्काइभ हुन्छ र यो इनबक्समा बस्दैन है। यो चाहिँ त्यो भयो। अनि अरु छ हैन, त्यसलाई अफ गरिदिनु भयो भने त्यो हाम्रो राइट ह्यान्ड साइडपट्टिको निलो बटन चाहिँ हट्छ है त। अनि त्यसपछि यो स्पेलिङ ग्रामर स्पेलिङ चेक गर्यो, यो अटो करेक्टहरु त हैन। अनि त्यसपछि अनि यहाँ छ हैन स्टारहरु, स्टारलाई कसरी चाहिँ म्यानेज गर्ने भन्ने पनि छ यहाँ है। अब त्यो स्टार भन्ने चाहिँ मैले अर्को भिडियोमा देखाइसकेको छ। त्यो यो भिडियो हेर्नु भएको छैन भने पहिला त्यो भिडियो हेर्नु होला हैन। अनि त्यसपछि हो अनि यहाँ तल गएर सेभ चेन्ज गरिदिनुस् हैन, यसमा भएको चाहिँ सेभ हुन्छ है त। अनि त्यसपछि फेरि अनि अरु छ हैन, जस्तै हाम्रो चाहिँ अब लेभलहरु कसरी सेट गर्ने त। यो चाहिँ यो राइट ह्यान्ड यो लेफ्ट ह्यान्ड साइडको यो नेभिगेसन बारलाई चाहिँ कुन चाहिन्छ हामीलाई कुन चाहिँदैन भनेर चाहिँ हामीले चाहिँ हटाउनु पनि मिल्छ हैन। जस्तै स्टार छ हो, यो हाइड गरिदिनु भयो नि यहाँबाट स्टार अफ भन्ने हटाउनु बटन हट्यो हैन। जस्तै च्याट भन्ने छ यहाँ तल छ हैन, त्यो च्याट भन्ने पनि हट्छ। अनि इम्पोर्टेन्ट भन्ने छ हैन, जस्तै सो छ हो इम्पोर्ट हो। जस्तै तपाईले अब यहाँ सरी हाइड गरिदिनु भयो नि, यो यहाँबाट हाइड भयो हो। अब हामीलाई चाहिँ कुन चाहिन्छ कुन चाहिँदैन भनेर चाहिँ हामीले आफ्नो रिक्वायरमेन्ट अनुसार चाहिँ यहाँबाट चाहिँ सो र हाइड गर्न सकिन्छ है त यो चाहिँ। अनि यो इनबक्स भयो हैन, यो चाहिँ हाम्रो इनबक्स यो पर्टिकुलर यो एउटालाई मात्रै यो इनबक्सलाई मात्रै कसरी सेन्ड गर्ने त भनेर। जस्तै यो अस्ति मैले गरेर पनि देखाइसकेको थिएँ हैन। यो डिफल्टको आफ्नै हो प्रायोरिटी इनबक्स हैन। यो चाहिँ अब अनट्रिड फर्स्ट गर्ने हो के गर्ने हो त्यो चाहिँ हाम्रो टपमा देखाउँछ यसले हैन। अनि त्यसपछि यहाँ अर्को छ इम्पोर्टेन्ट मार्कर भन्ने छ हैन। जस्तै नो मार्क क्लिक गरेर सेभ गरिदिनु भयो भने नो मार्कर्स क्लिक गरेर सेभ गरिदिनु भयो भने यसको हाम्रो यहाँ यो लेफ्ट ह्यान्ड साइडमा चाहिँ त्यो पहेँलो बटनहरु केही पनि देखिँदैन है। यहाँ देख्नु भयो नि है, केही पनि छैन यसमा हो।
हैन त्यो हट्छ हैन यो हटेपछि अनि हामीले चाहिँ अब हामी आफैले चाहिँ कुन चाहिँ इम्पोर्टेन्ट हो भनेर त्यो चाहिँ हामीले चुज गर्न पाइँदैन है त अनि त्यसपछि फेरि त्यसलाई नै फेरि क्लिक गर्नको लागि चाहिँ त्यसमै गएर इनबक्समा गएर हैन त्यसपछि सो मार्कर्स भनेर क्लिक गरिदिनु भएर अनि सेभ गर्नु भएपछि यो चाहिँ के हुन्छ फेरि सेभ हुन्छ है त है यस्तै गरेर अब अनि यो चाहिँ सेटिङको भयो हैन यो चाहिँ यो के भन्छ यसलाई चाहिँ नर्मल कुराहरु हो हैन हामीले जीमेल युजरले चाहिँ यो नर्मल कुराहरु चाहिँ जान्न पर्ने हुन्छ है यो चाहिँ अलि इम्पोर्टेन्ट पनि हुन्छ हाम्रो लागि अनि एकाउन्ट एन्ड फिल्टर भन्ने छ हैन यहाँ सर यो एकाउन्ट्स एन्ड इम्पोर्ट छ हामीले यसमा चाहिँ पासवर्डहरु कसरी चेन्ज गर्ने भन्ने छ हैन यसमा अब चेन्ज पासवर्ड गर्नको लागि चाहिँ यहाँ अब हामी जस्तै पासवर्ड हामीले बिर्सिहाल्यो भने पासवर्ड चेन्ज गर्ने हैन चेन्ज द पासवर्ड रिकभरी अप्सन छ जस्तै अनि यो चेन्ज पासवर्ड रिकभरी अप्सनमा चाहिँ हाम्रो पासवर्ड हरायो बिर्सियो केही गरी बिर्सियो भने चाहिँ अब के गर्ने त कसरी चाहिँ रिकभर गर्ने भनेर चाहिँ हामीले यसमा चाहिँ यो अप्सन दिन सकिन्छ हैन रिकभरी अप्सन हैन टु स्टेप भेरिफिकेसन पनि दिन सकिन्छ हैन युज योर फोन नम्बर टु साइन इन भनेको छ हैन अनि त्यसपछि रिकभरी फोन नम्बर यो छ हो रिकभरी इमेल पनि दिन सकिन्छ है त हामीले यही अब कुन चाहिँ इमेल दिने हो त्यो इमेल दिनलाई हामीले पहिला चाहिँ हामीले चाहिँ यो लगइन गर्नुपर्ने हुन्छ है लगइन गरेर हामी त्यहाँबाट दिन सकिन्छ र पासवर्ड युज गर्नको लागि पनि चेन्ज गर्नको लागि पनि हामीले चाहिँ यसलाई चाहिँ हाम्रो अहिलेको करेन्ट पासवर्ड के हो त्यो पासवर्ड दिएर अनि त्यसपछि यसले यो लगइन भइसकेपछि यसले आफ्नो चाहिँ नयाँ पासवर्ड दिन्छ माग्छ है त दुईवटा जस्तै पासवर्ड बिर्सिनु बानी भएकोले है CBC है है त है यसरी अनि त्यसपछि यो लगइन हुन्छ हैन लगइन भइसकेपछि यहाँ पासवर्ड माग्छ न्यू पासवर्ड अनि हाम्रो चाहिँ अब त्यसलाई भेरिफाई गर्नलाई दुईटा पासवर्ड माग्छ हैन तपाईले चाहिँ यसलाई यहाँ हैन यहाँ पासवर्ड दिनु भइसकेपछि सुरुमा आफ्नो के पासवर्ड राख्नुहुन्छ त्यो पासवर्ड दिने र माथि जे पासवर्ड छ त्यसले कन्फर्म गरिसकेपछि अनि तपाईको चाहिँ यहाँ के हुन्छ त यो पासवर्ड चेन्ज हुन्छ है त यसरी पासवर्ड चेन्ज गर्न सकिन्छ है अनि फिल्टर एन्ड ब्लक एड्रेस भनेको छ हैन यो चाहिँ अस्ति हामीले चाहिँ यसलाई फिल्टर गरेर देखाएको थियौं है यो भिडियो चाहिँ हेर्नु भएको छैन भने चाहिँ तपाईले भिडियो त्यहाँ भिडियो हेर्न सक्नुहुन्छ हैन यो कसरी फिल्टर क्रिएट गर्ने भनेर है अनि यसमा हो हामीले फिल्टर क्रिएट गरेका थियौं त्यो फिल्टर क्रिएट चाहिँ कहाँ बस्छ त यहाँ बस्छ नि बाइ चान्स हामीले बिर्स्यौं भने चाहिँ यो कहाँ गएर राखेको छ भन्दाखेरि यहाँ गएर बसेको हुन्छ हो डु दिस स्किप अप्लाई लेबल यो छ हैन डु दिस स्किप इनबक्सबाट स्किप गराइदिउँ भनेको छ यसलाई डिलिट गर्नु पर्यो भने डिलिट अप्सन यसरी पनि डिलिट गर्न पनि सक्नुहुन्छ है त अनि त्यसपछि अहिले पनि यहाँबाट पनि चाहिँ क्रिएट गर्न सकिन्छ है क्रिएट द न्यू फिल्टर भनेर है त यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि एकदम सिम्पल एउटा बेसिक सेटिङहरु हो है अब यो थीम सेटिङ गर्नलाई तपाईले यहाँ थीम गर्न सक्नुहुन्छ यहाँबाट चाहिँ चेन्ज गर्न सक्नुहुन्छ यो अफलाइन भनेको छ हैन यसलाई चाहिँ हामीले इनेबल अफलाइन मेल गर्यो भने चाहिँ यो इमेललाई चाहिँ कसरी चाहिँ अफलाइन गर्ने हैन अफलाइनमा पनि युज गर्न सकिन्छ हैन त्यो गर्न चाहिँ सकिन्छ हामीले जस्तै अफलाइनमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईले एउटा मेल कम्पोज गर्नुस् हैन अब मेल कम्पोज गर्नुस् अनि त्यसपछि यसलाई गर्दिनुस् सेन्ड अप्सन थिच्दिनुस् तर हामीसँग चाहिँ वाइफाई छैन नेट छैन हैन जब चाहिँ हाम्रो चाहिँ नेट आउँछ त्यति बेला चाहिँ अटोमेटिकली सेन्ड हुन्छ है यसमा चाहिँ यो इनेबल अफलाइन इमेलमा चाहिँ है त यो चाहिँ हाम्रो के भयो भन्दाखेरि सेटिङहरु भयो हैन अब यहाँ अरु पनि छ हैन एडभान्स च्याट एन्ड मिट्सहरु छ है अरु अप्सनहरु पनि छन् तर यो चाहिँ हाम्रो के भयो त बेसिक अप्सनहरु भयो है त अब हजुरहरुलाई चाहिँ यो भन्दा पनि धेरै अप्सनहरुको बारेमा चाहिँ जान्नु छ है भने चाहिँ यु क्यान कमेन्ट गर्न सक्नुहुन्छ है त हस् थ्यांक यू